रङ क्वेशन. नायिका केकी अधिकारीको बिहे भइसक्यो. उनका श्रीमान सुटिङमा जान्छन् होला. आफ्नै श्रीमती अर्कै नायकको अङ्गालोमा भएको हेर्न सक्छन् होला. अङ्गालो मात्र होइन, एउटै बेडमा बसेको चुम्बन गरेको दृश्य आँखै अगाडि हेर्न सक्छन् होला. यस्ता जिज्ञासा आम दर्शकको मनमा पक्कै आउँछ. केकी अधिकारीले श्रीमानलाई सुटिङमा लिएर जान्छन् कि नाइ? आज हामीले उनलाई प्रश्न गरेका छौँ. हजुर, पनि कुनै पनि सुटिङमा जाँदाखेरि तपाईँको फ्यामिली मेम्बरहरू कोही जानुहुन्छ कि नाइ? अहिले त झन् अहिले थोरै नमिल्ने मान्छे हुनुहुन्छ सँगै. कति जानुहुन्छ सुटिङमा कि कहिले पनि जानुहुन्छ सुटिङमा? अब अहिले चाहिँ अहिलेको समयको लागि एकदमै रङ क्वेसन, किनभने अब मलमास बारिरहेको छु म, होइन. सो अब अहिलेको सिचुएसनमा लान मिलेन, तर यस्तो भयो. अहिले साउन बारेको भन्दै यो बेलाका लागि यो गलत प्रश्न भयो भनिदिन्. उनले अहिलेसम्म आफ्नो श्रीमानलाई कुनै चलचित्रको सुटिङमा लगेकी छैनन्। तपाईँले लाग्न सक्छ आफ्नै श्रीमतीलाई अन्य नायकले अङ्गालोमा हालेको लगायतका दृश्य हेर्न सकिन्छ त, तर यो त कलाकारको काम हो. मान्छे अब रिसको झोकमा अथवा कुनै आवेशमा आएर यस्तो खालको बिहेभियर्स अथवा यस्तो खालको वर्ड्सहरू त्यहाँ क्रिएट हुन्छ, जहाँ चाहिँ को छ को छैन भनेर मान्छेले याद गरिरहेको हुँदैन. त्यस्तो खालको इन्भाइरोमेन्टमा पनि हामी कहिलेकाहीँ दुर्भाग्यवश काम गर्न पुगिरहेका हुन्छौँ. त्यस्तो सिचुएसन हामीले फेस गरेका छौँ. प्राय नायिकाहरूले आफ्नो श्रीमानलाई सुटिङमा लगेको देखिँदैन. सायद यिनै कुराहरूमा अप्ठ्यारो लाग्ने भएर होला. यही भदौ 8 गतेबाट रिलिजमा आउने तयारीमा रहेको जय हो चलचित्रमा पनि केकी अधिकारी सलोन बस्नेतको अङ्गालोमा बाँधिएकी छिन्. त्यति मात्र होइन, उनीहरू एउटै बेडमा छन्. सलोनलाई केकीले गालामा चुम्बन गरिदिएकी छिन्. यो चलचित्र हेर्न भदौ 8 हलमा जानुहोला. अहिलेका लागि केकी र सलोनले यस्तै रमाइला प्रश्नमा कस्ता उत्तर दिन्छन् त सुनौँ. भिडियो हेरेको पनि छु, खास हेरिसकेको छु. अनि आजको इभेन्टमा चाहिँ अब अलिकति मेरो व्यस्तताको कारणले नभ्याउने नै थिएँ, तर पनि सलोनको फ्लाइट भएकोले बिहान नै राख्नुपर्ने भयो इभेन्ट. हामीसँग अप्सन थिएन, तर पनि इन्टरेक्सन होस् भन्ने हिसाबले मैले उपस्थिति जनाउन खोजेँ. अनि सङ हामीले सुट गर्दाखेरि नै सम्भवतः हाम्रो फर्स्ट स्केड्युल नै सङ थियो, होइन. अनि फर्स्ट डेदेखि गर्नुपर्ने, तर उसको अलिकति सानो अब सिरियस प्रब्लम पऱ्यो, होइन. त्यस पछाडि हामीले 2 धकेलेर अनि यो गीत सुट गऱ्यौँ. अनि यस्तो खालको पर्सनल सिचुएसनबाट अचानक आउने बित्तिकै उसले यो गीतमा सुटिङ गर्नुपर्ने थियो, सजिलो थिएन. सो हामी एज अ टिम चाहिँ वेयर जस्ट ट्राइङ टु चियर हिम अप, कि उसलाई कसरी कम्फर्ट हुन्छ, उसलाई काम गर्दाखेरि जुन उसको पर्सनल ट्रेजेडीबाट ऊ भर्खर गुज्रेको छ त्यो चिजलाई चाहिँ कसरी सक्दो सजिलो बनाइदिउँ भन्नेतर्फ हामी एज अ टिम हामीले काम गर्थ्यौँ. विशेष अब म नजिक भएको कारणले आई वाज ट्राइङ माई लेभल बेस्ट कि उसलाई धेरै खालको प्रेसर नहोस्, उसको अब निन्द्राहरू नपुगेर आइजहरू पनि एकदमै सुन्नेको हुन्थ्यो, अनि प्लस त्यस्तै खालको मुड पनि हुन्थ्यो. अनि सङ चाहिँ फेरि कम्प्लिट रोमान्टिक सङ, यति ब्युटिफुल सङ छ. सो उहाँको गीतहरूमा जस्टिस पनि गर्नु पऱ्यो. अनि एकदमै च्यालेन्जिङ थियो स्पेसली यो गीत गर्नको लागि चाहिँ हामीलाई, बट वी ट्राई आवर बेस्ट. मलाई त एकदमै कम्फर्टेबल, मलाई फर्स्ट टाइम काम गरेको जस्तो अनुभवै भएन. धेरैवटा काम गरिसकेको जस्तो, मेबी हामी धेरै इभेन्टमा पनि भेट्ने, अब सानैदेखि उसलाई मैले देखेको पनि हो. उसले चाहिँ मलाई म सानो हुँदा देखेन, तर मैले सानो हुँदा त डेफिनेटली उसलाई धेरै नै टिभीहरूमा देखिरहेको. अनि उसको एउटा इन्टरभ्यू मलाई सानै मलाई याद छ, मैले उसलाई भनेको पनि छैन, होइन. राजेश हमाल दाईको एउटा कुन फिल्म थियो अनि त्यसमा उसले बाल कलाकारको भूमिका खेलेको थियो, अनि क्ल्याप बोर्ड कि के भन्ने एउटा प्रोग्राममा चाहिँ उसको इन्टरभ्यू थियो. अनि अब एज अ चाइल्ड त हाम्रो लागि त चाइल्ड स्टार थियो, होइन. अनि हामी टिभीमा बसेर आनन्दले हस्टेलमा बसेर हेर्थ्यौँ सलोनलाई. अनि उसले चाहिँ उसले चाहिँ राजेश दाईलाई डेडिकेट गरेर 2 लाइन भन्दै थियो क्या, यस्तो कन्फिडेन्टली, राजेश दाई तपाईँ ठुलोको स्टार, सानोको म स्टार भन्दै पुरै उसले त्यसरी बोलिरहेको छैन. अनि हामी चाहिँ ओ माई गड, कस्तो ठुलो स्टार, होइन. अब हामीले कहिले देख्न पाउने जस्तो हुन्थ्यो, तर त्यही व्यक्तिसँग यसरी यतिका वर्ष पछाडि अनस्क्रिन जोडी भएर एज एन अडल्ट काम गर्न पाउँदाखेरि चाहिँ मलाई असाध्यै नै खुसी लाग्यो. एकदम कम्फर्ट पनि महसुस भयो, एकदमै केमिस्ट्री चाहिँ फर्स्ट टाइम काम गरेको जस्तो अप्ठ्यारो कहीँ पनि
पनि महसुस भएन जबकि यति रोमान्टिक नम्बर छ अनि अलिकति इन्टिमेट इन्भल्भमेन्टहरू पनि छ गीतमा काहीँ पनि त्यस्तो खालको एकदम प्रोफेसनल एकदमै अर्को एक्टरलाई कम्फर्ट बनाउने खालको नेचरको रूपमा पाएँ मैले सलोनलाई चाहिँ केकीको चाहिँ मलाई सबैभन्दा मैले थ्रु आउट मुभी नै फिल गरेको कुरा चाहिँ होइन उसले एउटा प्रपर प्रोफेसनालिजम भनेको के हो भन्ने चिज चाहिँ मैले केकीमा एकदमै पाएको होइन एउटा क्यारेक्टरलाई कसरी क्यारेक्टरसँग कसरी जाने किनभने थ्रु आउट द सुट अब ऊ पनि अब यताउता उसको नै ट्राभल धेरै नै परिरहेको थियो होइन अब त्यति बेलामा अब त्यो जोमसमबाट उड्नुपर्ने ल्यान्ड हुनुपर्ने सिचुएसन उसको धेरै थियो अनि ल्यान्ड हुने बित्तिकै सिधा सेटमा आउनु पर्थ्यो होइन तर पनि उसले प्रेसर अब आफ्नो पर्सनल चिजहरू आफूसँग थियो होला उसको तर उसले त्यो प्रेसरलाई कहिले पनि सेटमा पनि लिएर आएन एकदम कम्फर्टेबल्ली काम गर्न पनि पाइयो होइन अनि मैले त अब खास भन्ने हो भने मैले धेरै कुराहरू केकीबाट सिकेको पनि छु होइन जुन मेरो आगामी चलचित्रहरूमा काम पनि लाग्ला मलाई होइन मलाई अलिकति गुरु गुरु पनि भइदिएछ सागरजीलाई भन्दै हुनुहुन्थ्यो कि मेरो गीत पनि यस्तो बनेछ वा टाइपको होइन प्रायः जस्तो फिल्ममा यस्तो खालको भिडियो अथवा अलिक नभएको होला तपाईँलाई अलिक बढी खुसी भएको थियो कि आज तपाईँ होइन मेरो गीतमा नभएको भएर चाहिँ हुनसक्छ अनि मेरो गीतमा नभएको भएर पनि हुनसक्छ या लाइक यो अलिकति डिफ्रेन्ट भयो भने हुनसक्छ मलाई चाहिँ साह्रै राम्रो लागेको हो होइन एकदमै म चाहिँ खुसी छु लाइक त्यो भिडियो हेरेर हुन्छ नि मेरो गीत लाइक गीत यस्तो थियो भिडियो यस्तो कस्तो बन्छ होला भन्ने त जसलाई पनि हुन्छ होइन तर भिडियो भन्दा एकै गीत भन्दा पनि भिडियो राम्रो बनाएको जस्तो लागिरहेको छ मलाई चाहिँ थ्याङ्क यू तपाईँहरूलाई ओके डाइरेक्टर साहब हुनुहुन्छ टेक पावर केजी अन्तिम अन्तिममा आउनुभयो तपाईँ पनि होइन जसमा लाग्छ नायिकाजीसँग सल्लाह गरेर हाम्रो इन्ट्री चाहिँ एकैचोटि हुनुपर्छ भनेको थिएँ मैले यता आउनु रातैभरि हाम्रो मिक्सिङको काम भइरहेको थियो किनभने सलोन चाहिँ अस्ट्रेलिया जाँदै हुनुहुन्छ उहाँले चाहिँ फिल्म लिएर जानुपर्ने भएर अनि रातारात काम सिद्धिएको भएर अनि एकछिन गएर सुत्दा त झपक्कै भइयो बस्नेत परिवारले बनाएको फिल्म डाइरेक्टर छायामा पर्छन् भन्ने अहिले पनि कुरा आयो तपाईँ छायामा परेको कतिको अनुभूति गरिरहनु भएको छ त्यस्तो कहिले पनि गरिनँ किनभने अहिले पनि रातभरि मैले काम गरेँ नि सेटमा पनि जहाँ पनि अब यहीँ हुनुहुन्छ सबैजना होइन मैले फ्रिडमले काम गर्न पाएँ एकदम खुसी छु छायामा बस्नुको आनन्द अर्कै छ नि फेरि हस्तक्षेप भन्दा पनि अब अलिअलि सल्लाह सुझावहरू त अब जसले पनि दिन्छ होइन एउटा नयाँ प्रड्युसरले पनि दिन्छ मलाई त्यो हिसाबले चाहिँ उहाँहरूले दिनुभएको थियो तर एकदमै सहज वातावरणमा काम गरेको छु मेरो यो प्रोफेसनल करियर स्टार्ट भएको चाहिँ धेरै भएको छैन होइन अब धेरैजनाले चिन्नुहुन्न होला सायद हाम्रो फुलबारी मुभीको माया रहेछ र भन्ने गीत चाहिँ त्यसको फिमेल सिङ्गर चाहिँ म हो अब बिस्तारै आउने बाँकी छ कामहरू गर्दैछु बिस्तारै हुँदैछ आज यस्तो राम्रो रङ के अरे सङ चाहिँ रिलिज भएको छ होइन सो या यसरी नै हो अगाडि बढ्ने अब बिस्तारै बिस्तारै आउँदैछ सङ्गहरू होइन अहिले अब मैले अब संसार देख्नै बाँकी छ होला अब यो इन्डस्ट्रीमा अझै अब भिज्नै बाँकी छ धेरै कामहरू अब भइसकेकै छैन होइन अब अहिलेसम्म चाहिँ मैले त्यस्तो फेस गरेको चाहिँ छैन अब लेट्स सी अपकमिङ डेजहरूमा के हुन्छ त्यस्तो नहोस् भन्न चाहन्छु त्यही हो म धेरै टाइमको लागि त जाँदै छैन अहिले अब स्पेसियली अब हाम्रो सिनेमा चाहिँ अब उता र यता एकैचोटि रिलिज हुने भएको भएर पनि त्यहाँ गएर अलिअलि प्रमोसनहरू पनि भ्याम सँगसँगै अब अरू अब रिलिजसँग सम्बन्धित कामहरू कुराहरू पनि छन् त्यहाँनिर अनि त्यसको लागि पनि जाँदैछु होइन अनि स्पेसियली अब मेन कुरा चाहिँ अब सिनेमालाई अलिकति प्रमोट पनि गरौँ भन्ने नै मेन गोल चाहिँ त्यो नै छ अनि अब त्यहाँ गएर अब त्यहाँको अब हाम्रो नेपाली सोसाइटीमा नेपाली स्टुडेन्ट्सहरू पढ्ने कलेजहरूमा जाने त्यो एउटा इन्टरेक्सनको प्रोग्रामहरू राखेको छौँ अलिअलि हामीले अनि त्यो अनुसार अब त्यहाँ पनि राम्रै हुन्छ भनेर आशा पनि गरेको छु अनि इफ हेरिराख्नु भएको छ भने अस्ट्रेलिया हामी कमिङ तपाईँहरूको लागि भेटघाट गरौँला रमाइलो गरौँला सिनेमा पनि हेरौँला केकीजी जस्तो सलोनजीको अथवा बस्नेत परिवारको फिल्ममा चाहिँ एउटा परिवारै जाने सुटिङमा
तपाईले हेर्ने रमाइलो हुन्छ भन्नु भएको थियो हजुर पनि कुनै पनि शूटिङमा जादा खेरि तपाईको फ्यामिली मेम्बरहरु कोही जानुहुन्छ कि नाइ अहिले त जान अलि थोरै नमिल्ने मान्छे हुनुहुन्छ सँग कति जानुहुन्छ शूटिङमा कि कहिले पनि जानुहुन्छ शूटिङमा अब अहिले चाहिँ अहिलेको समयको लागि एकदमै रङ क्वेशन किनभने अब मलमास बारिरहेको छु म होइन सो अब अहिलेको सिचुएसनमा लान मिलेन तर यस्तो भयो उहाँको फ्यामिली हुँदाखेरि चाहिँ एउटा पारिवारिक वातावरण पनि सृजना हुन्छ त्यहाँ सबैजनाले आफ्नो कम्फर्ट महसुस गर्नुहुन्छ कति सेट्समा चाहिँ कति कस्तो हुन्छ भने फिमेल्सहरू एकदमै कम हुने सेट हुन्छ अनि त्यहाँ चाहिँ कहिलेकाहीँ असहज वातावरणहरू पनि सृजना हुन्छ बोली त्यहाँ बोलिने शब्दहरू कहिलेकाहीँ अलिकति अपाच्य खालको हुन्छ कहिलेकाहीँ मान्छे अब रिसको झोकमा अथवा कुनै आवेशमा आएर यस्तो खालको बिहेभियर्स अथवा यस्तो खालको वर्ड्सहरू त्यहाँ क्रिएट हुन्छ जहाँ चाहिँ को छ को छैन भनेर मान्छेले याद गरिरहेको हुँदैन त्यस्तो खालको इन्भाइरोमेन्टमा पनि हामी कहिलेकाहीँ दुर्भाग्यवश काम गर्न पुगिरहेका हुन्छौँ त्यस्तो सिचुएसन हामीले फेस गरेका छौँ तर यसरी परिवार नै हुँदाखेरि अनि सोभित दाई जस्तो एउटा भेटरन मान्छे त्यहाँ हुँदाखेरि चाहिँ त्यो सिचुएसन त्यहाँ एकदमै पारिवारिक बन्न पुगेको सबैलाई सहज कसैलाई केही अप्ठ्यारो परेको छ भने बुझ्ने त्यस्तो खालको एकदमै कम मैले लास्ट टाइम पनि मेन्टल हेल्थको इस्युको कुराहरू निस्किँदाखेरि यस्तो खालको परामर्श लिने एउटा विभाग चाहिँ चाहिन्छ भन्ने खालको कुराहरू पनि उठाएको थिएँ होइन सो हामीलाई चाहिँ यस्तो खालको फ्यामिली कहिलेकाहीँ कस्तो एक महिना डेढ महिना लगाएर हामी सुटिङ गरिरहेको अवस्थामा चाहिँ कसलाई के परिरहेको हुन्छ पर्सनल रूपमा पनि कस्तो इफेक्ट अफेक्टेड हुनुहुन्छ मेन्टल्ली त्यस्तो हुन्छ फिजिकली केही बिरामीहरू परेको हुन्छ अनि भन्न मिल्ने खालको व्यक्ति र ठाउँ हुँदैन क्या सुटिङमा सबैजना आफआफ्नो काममा यति व्यस्त हुन्छ कि कसलाई गएर भन्ने के भन्ने भन्ने हुन्छ सो एउटा गार्जियन जस्तो व्यक्ति एउटा यस्तो कुनै डिपार्ट छ भने चाहिँ जहिले पनि कम्फर्ट हुन्छ त्यो डिपार्ट चाहिँ इन अ वे हामीले यो फिल्ममा सोभित अङ्कलको फ्यामिली हो फ्यामिली नै भन्नाले सोभित अङ्कल र सलोन नै हो त्यहाँ चाहिँ होइन दुवैजना नै हुनुहुन्थ्यो तर एकदम सहज वातावरण भयो सिङ्गर चाहिँ यता बस्नु बिचमा बस्छु म छेउमा बस्छु ल म आगो भए तिमी लौ पानी हुनु पर्छ म राजा भए तिमी मेरी रानी हुनु पर्छ एकअर्काको लागि हामीलाई बानी हुनु पर्छ मेरो झुप्रो घर नि तिमीलाई राजधानी हुनु पर्छ मेरो झुप्रो घर नि तिमीलाई राजधानी हुनु पर्छ एउटा टुक्का चाहिँ हाम्रो घमण्डली हैन तिमी मायाली आउनु संसारै भुल्छु होला पर तिमीलाई गुमाउनु मेरो मनको कुरा कसलाई गएर सुनाउनु मेरो जिन्दगी र हुन्जेल सक्दिन तिमीलाई भुलाउनु मेरो जिन्दगी र हुन्जेल सक्दिन तिमीलाई भुलाउनु थ्याङ्क यू Thank you so much. Thank you so much. Us. How was it? Money, Nisky.